गुड मर्निङ सबैजनालाई अनि सेवारो म चाहिँ भर्खर योगा सकेँ अब चाहिँ म चाहिँ खाजा खानु गइरहेछु। मेरो खाजामा चाहिँ आज के छ होला है तपाईँहरूले देखाउनु गइरहेछु है त खाजामा चाहिँ के छ भनेर। यो चाहिँ मेरो खाजा हो, ओट्स पकाएको झन्डै डरी गएको छ। अनि यसमा चाहिँ एउटा केरा राखेको छु। त्यसपछि चाहिँ यो चाहिँ मेरो ब्ल्याक कफी, यहाँनिर मेरो ब्ल्याक कफी छ। ब्ल्याक कफीमा चाहिँ मैले चाहिँ यो ल्वाङ चाहिँ नि मिक्स गरेर खानु मिठो हुन्छ नि त। यो ल्वाङ चाहिँ 2टा या 3टा हालेर चाहिँ म खाने बानी छ बिहानै। दुधको चाहिँ म खानु सक्दिनँ किनभने चाहिँ मलाई चाहिँ ग्यास्ट्रिक भइहाल्छ दुधको खायो भने चाहिँ। त्यही भएर चाहिँ म चाहिँ जहिले मर्निङमा चाहिँ आफ्टर ब्रेकफास्ट चाहिँ मैले चाहिँ यो कफी चाहिँ मेरो हुनैपर्छ, नत्र भने चाहिँ म चाहिँ बाँच्दिनँ है। अनि यो चाहिँ मेरो सब्जी निकालिरहेछु। अहिले चिकन सुप बनाउनु छ। यो चाहिँ सब्जी चिकन सुपमा अब के मिक्स गर्छु त्यो त नदेखाउँ होला हजुरहरूलाई है। बिहान भएपछि फेरि खाजा चाहिँ के खानु भने यस्तो टेन्सन हुन्छ कि ब्रेड खाँदा खाँदा वाक्कै है। अनि कोही बेला चाहिँ यसो रोटीहरू पोली खाउँ भन्दा पनि अल्छी लाग्छ। अनि अब त्यही हो सजिलो भने एउटा ब्रेड छ, ब्रेड पनि दिनै पछि खाएकोले वाक्कै नाक लागिसक्यो। त्यही भएर चाहिँ कोही बेला चाहिँ ओट्सहरू पकाएर खानु मन लाग्छ। केराहरू लिएको बेलामा चाहिँ केराहरू मिक्स गरेर खान्छु नि, अब त्यतिकै खानु सक्दैन किनभने त्यो ओट्समा चाहिँ म चिनी हाल्दिनँ। त्यही भएर चाहिँ खल्लो हुन्छ नि त। अनि त्यही चाहिँ यो केराहरू हालेर खान्छु कोही बेला। अब के भन्नु र, अरू त यति नै हो। बाइ बाइ सबैजनालाई, हेभ अ गुड डे, बाइ बाइ। सरी है गाइस, मैले बाई भन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ मेरो खाजा देखाउँ भनेर नि कस्तो भयो भन्दाखेरि यसमा चाहिँ मैले केरा काटेर हालेको छु है। अनि चिया सिड हालेको छु। खान त मन लाग्दैन नि, यस्तो खल्लो न खल्लो हुन्छ, के गर्नु, खानै पर्यो। ब्रेड खाना खाँदा वाक्कै। अनि यो मेरो कफी, अब म चाहिँ खान गइरहेछु। बाइ बाइ। यो चाहिँ लास्ट भिडियो बनाउनु बिर्सेछु कि तपाईँहरूलाई देखाउनु मन लाग्यो, त्यही भएर चाहिँ फेरि देखाएको ल। खाएँ ल अब चाहिँ।